त्यो वर्षा शिवागोटी बिहेमा गएकोले के अरे पाएर इङ्गेजमेन्टमा भएकोले पूजा नगकी हुन् कि ती कुराहरू पनि आयो न्युजबाट आउने ती कुराहरू चीजहरूले गर्दाखेरि चाहिँ अलिकति के भइरहेछ यो के हो भन्ने टाइपको अलिकति भइ नै रहेको थियो. अब यता दाइको बिहामा पनि अलिकति हामी अलिअलि भनौँ न इन्डाइरेक्टली इन्भल्भ पनि भइरहेको थियौँ सबैतिरबाट एउटा क्लोजनेसको हिसाबले. यता अब पूजासँग त रेगुलर हाम्रो कुरा भइ नै रहेको हुन्छ. दुईजना हुनुहुन्थ्यो सिङ्गल, अब दुवैजनाले डबल डबल साथी भेट्नु हो. अब त्यसपछि त्यसले गर्दा पनि तपाईँहरू बिच भेटघाट हुन गाह्रो भएको. म त जहिले पनि आफ्नो नजिकको मान्छे साथीहरूलाई प्रायोरिटी दिने मान्छे हो. भइसकेपछि धेरै साथीहरू त छैन हुँदाखेरि चाहिँ र त्यो कुराहरूले चाहिँ कुनै पनि रिलेसनमा त्यस्तो चाहिँ हुँदैन. होइन त्यस्तो केही पनि भएन. लकडाउनमा कसैको काम थिएन, केही पनि थिएन. हामी सबैजना जतिखेर नि कहिले भेट्ने दम हुन्छ नि त्यो एउटा कुराहरू मात्रै भइरहेको हुन्थ्यो. अनि त्यो हिसाबले चाहिँ सबैजना खाली खाली भइरहेको हिसाबले भेट पनि हुन्थ्यो दिनै पछि जस्तो. लकडाउन पछि पनि भेट भएको, लकडाउन अगाडिदेखि नै हाम्रो भेट भइरहेको. हामीसँग यति बेला नायिका वर्षा शिवाकोटी हुनुहुन्छ, जसले भर्खर मात्र उत्कृष्ट महिला मोडल महिलाको अवार्ड पाउनु भएको छ. ज्यानले ओके गीतबाट सबभन्दा पहिला बधाई छ. यो सगरमाथा म्युजिक अवार्ड पाउनु भएको छ. वर्षाजी बधाई छ. हजुर एकदम धेरै धन्यवाद. यो तपाईँको यो वर्षको पहिलो अवार्ड हो क्या? हजुर लास्ट इयर चाहिँ हाम्रो एउटा दुबईमा प्रोग्राम भएको थियो, त्यसमा एउटा लिएको थिएँ. फिल्मको नायिकाले चाहिँ म्युजिकबाट एउटा अवार्ड पाइरहँदाखेरि चाहिँ कस्तो हुँदैछ, के लाग्दैछ? होइन त्यस्तो केही पनि डिफ्रेन्स त भएन, किनभने हामी सबैजना अब यो फिल्म भिडियो सबै नै अब त लगभग एउटै जस्तो भइसकेको छ इन्डस्ट्री. होइन त्यो डिफ्रेन्सिएट गर्दा पनि कुन आधारले गर्ने भन्ने हुन्छ क्या. अब भिडियोहरू पनि तपाईँको यस्तो हुन्छ नि, फिल्मको गीतभन्दा धेरै लगानीमा भिडियोहरू बनिरहेको छ. सो त्यसले गर्दाखेरि अब काम पनि गरि नै राखिएको छ स्टार्टिङदेखि नै. अहिलेसम्म पनि भिडियोमै कति काम गरिन्छ होइन. भिडियोले नै यत्रो टाइमसम्म फिल्म नचल्दाखेरि भिडियोले नै सर्भाइभ गरायो सबै आर्टिस्टलाई भनेपछि अब त फिल्मभन्दा पनि बढी थ्याङ्कफुल त हामी भिडियोको लागि हुनुपर्छ जस्तो लाग्छ मलाई. वर्षाजी अरूको तुलनामा थोरै भिडियो गर्नुहुन्छ, गरिसकेपछि अवार्ड जित्नुहुन्छ. छैन छैन त्यस्तो त छैन. जस्तो भिडियोबाटै चाहिँ अलिअलि आइरहेछ अवार्डहरू. आज बहुत राम्ररी भएर आउनु भएको छ नि त. छैन कसको डिजाइन हो यो चाहिँ? हाम्रो कासाकोबाट हो. सुहाउने चाहिँ एकैतिरको बाहुला खै कोही निकाल्दैछन्. यहाँ पनि पुरै नागको छ होइन, कानमा पनि छ नाग. किन तपाईँ एकदम यो नाग देवतालाई मान्नुहुन्छ? हाम्रो कुल देवता नै नाग हो. अनि पहिला चाहिँ म सपनामा पनि एकदमै धेरै देख्ने नाग होइन. अनि मलाई चाहिँ एकदम नागको पूजा गर्नु, एकदम नागलाई मान्नु भन्नुभएको छ कि. तर त्यो भएर लगाएको चाहिँ होइन, तर जस नागसँग चाहिँ त्यो एउटा ऊ छ भनेको. यो नाग लगाइसकेपछि त्यो चाहिँ हुन सक्छ फेरि बुझ्यो मैले आदि नागिनी भनेर. राम्रो एउटा जस राम्रो ऊ भयो भनौँ न. करियर धेरै चेन्ज भयो, जीवन पनि चेन्ज भयो होइन. यो लाखै दिन एउटा अवार्ड पनि आयो. आज लाउनु भएको होला फर्स्ट? आज फर्स्ट टाइम लाएको मैले. ए ओके. कानमा पनि छ, दर्शकले हेर्न सक्नुहुन्छ क्लोजमा हेर. तर वर्षाजीले एकदम स्वागत छ यो ड्रेस होइन. दर्शक जसले यो इन्टरभ्यूहरू हुन्छ उहाँले तपाईँको ड्रेसको चाहिँ एकदम प्रशंसा गर्नुहुन्छ जस्तो लाग्छ मलाई. यो चाहिँ कासा स्टाइल भन्ने छ हाम्रो. उहाँहरूलाई चाहिँ एकदम धेरै धन्यवाद. फिल्म क्षेत्र पनि खुल्यो, के अरे हलहरू पनि खुले, मान्छेहरू पनि हलमा आउन थाले होइन. के छ अब कसरी अगाडि बढ्छु भन्ने सोच छ अब फिल्म? अब चाहिँ एक्साइटमेन्ट बढी छ, किनभने अब मेरै चारवटा चलचित्र लाइनमा छ, लाइनका लाइन छन्. प्लस अरू पनि अब खुसी लागिरहेछ. एकदमै राम्रो राम्रो ब्यानरको चलचित्रहरू चाहिँ अब यो प्रदर्शनको घोषणाहरू पनि गरिरहनु भएको छ होइन, डेटहरूदेखि लिएर सबै. र त्यसले गर्दा चाहिँ एकदम धेरै एउटा अब होप, एकदम जुन एउटा सबैजनाको एउटा मोरल डाउन भएको थियो त्यो चाहिँ सबैजनाको भएको छ. र अहिले यति धेरै सबैजना त्यो इन्थुजियास्टिक देखिरहेको छु कि मुभीको अफरहरूदेखि लिएर मुभीको कुराहरू पनि जहाँ गए पनि अब फिल्म बनाउनुपर्छ भन्ने सबैको त्यो पहिलाको जोस एउटा ब्याक आइरहेछ कि. अनि त्यसले गर्दा चाहिँ जस अब चाहिँ नर्मल हुन्छ, अब चाहिँ केहीले छेक्दैन होला अब केही हुँदाखेरि चाहिँ भन्ने जस्तो लागिरहेछ. वर्षाजी थोरै मोटाउनु भयो त्यस्तो फिल भयो मलाई. होइन म मोटाकी दुबई गएर आएपछि होइन न, त्योभन्दा अगाडि देख्ने यो अलिकति धेरै बिहा पार्टी अनि साथीभाइ अझै बढिरहेछ नि त, त्यसको सङ्गतले गर्दाखेरि चाहिँ अलिकति भयो. अनि बिचमा जिम गरेँ, जिम गरिसकेपछि फेरि छोडेर अलिकति डाइटमा कन्सियस
भन्नाले डाइट केयर नभएको भएर चाहिँ अलिकति दुबई पनि पुगेर आउनुभयो नि त कस्तो रह्यो दुबई यात्रा फोटोहरू त हेऱ्यौँ हामीले होइन दुबई अब रमाइलो गर्न गएको रमाइलो भयो होइन धेरैले के भन्यो भने वर्षाजी राजी दुबई जानुभयो तर फोटो आउँदा चाहिँ छुट्टा छुट्टै आयो सँगै आएन यो किन लुकाइरहेको फोटो खिचेको छैन अनि कसरी भने तपाईँले उहाँ खिच्दिनु भयो तपाईँ खिच्दाखेरि सँगै नभयो होइन होइन त्यस्तो होइन हामी सबैजना ग्रुपमै गएको हो होइन दुईजना मात्रै त्यसरी गएको पनि होइन हाम्रो एउटा छुट्टै बिजनेसको एउटा छुट्टै एउटा ग्रुप छ साइड बिजनेस गरिरहेको एउटा पार्टनरसिपहरू हुनुहुन्छ सबैजना सो कामकै सिलसिलाले नै गएको हो त्यसमा अब म पनि ल अन्त गएपछि भ्याकेसन पनि हुन्छ एक किसिमको भन्ने हिसाबले दसैँ पनि थिएन यसपालि अनि त्यही भएर वर्षाजी विदेशतिर जान बहुत म त एकदम एक्साइटेड एकदम मेरो त मलाई त एकदम मनपर्छ है विदेश ओके अब तपाईँको ए साथी सुन परदेशी दुई अनि मनसँग मन अर्को के छ लक्का जवान चारवटा फिल्म आउँदैछ वर्षाजीको सायद अहिलेको नायिकाहरूमा सबभन्दा धेरै फिल्म उहाँकै रिलिज हुँदैछ होला सायद मेरो अनुमान किनभने अरू पहिले हिसाब गर्दाखेरि अरूको चारवटा फिल्म चाहिँ छैन होला हुनसक्छ अब के छ लकडाउन के लकडाउन पनि सक्यो फिल्म लाइन पनि खुल्यो अब छायाङ्कन पनि सुरु हुँदैछन् कतिको फिल्मको अफरहरू छन् के छ फिल्मको कुराहरू चाहिँ मैले भने जुन आफैले आएको अफरहरूबाट पनि मैले रियलाइज गर्दाखेरि चाहिँ सबैजना एकदम एक्साइटेड हुनुहुँदो रहेछ अब काम गर्नको लागि भन्ने थाहा भयो र आइरहेछ स्क्रिप्टहरू पढि नै रहेछु अनि पहिला नै जुन अब गर्ने है भनेर रोकिएको कामहरू थियो लकडाउनले गरेर त्यो पनि अब काम सुरु हुन्छ अब गर्ने भनेर भइरहेछ अनि मेरो त्यही ए साथी सुनको सुटिङ सकिसकेको छैन त्यसले गर्दा अब त्यसको पनि सुटिङ स्टार्ट हुँदैछ अब लकडाउन भयो अब फिल्म लाइन कहिलेबाट खुल्छ बरु यो टाइम अब अलिकति ऊ भएको बेलामा बिए गरिहालौँ बरु भन्ने सोच तपाईँको दिमागमा आएको थियो भने अब त्यो पर हट्यो कि हटेन होला बिएको सोच त्यसरी कहाँ आउँछ तर धेरैले भन्थे वर्षाले त बिए गर्छ अरे अर्को वैशाखमा बिए गर्दैछ अरे वर्षाले एकदम हल्ला त चलिरहेको थियो 5 वर्ष भइसक्यो होइन अब त मान्छे पनि भेटिसक्नु भयो बिहारलाई के गाह्रो छ होइन होइन बिए मेरो लागि मैले पहिले पनि भन्दै आएको मेरो लागि एकदमै ठुलो कुरा हो बिए बिए भनेको होइन एकदमै अब ल खाली छ यो वर्ष केही भएन त्यो होइन एकदमै सोचेर सम्झेर सबै कुराहरू म्यानेज गरेर आफू मेन्टल्ली सबै इमोसनल्ली सबै कुरामा स्टेबल अब बिस्तारै मैले प्लान गरेको कुराहरू पनि अलिअलि भइरहेछ होइन सो त्यो सबै एउटा लेभलमा पुगिसकेपछि अनि बिएको चाहिँ तयारी अब यो धेरै दर्शकले चाहिँ विशेष गरी म मार्फत सोध्न चाहेको एउटा प्रश्न के छ भने जस्तो लकडाउन सुरु हुनुभन्दा अगाडि र लकडाउन भएको केही समयपछि सेकेन्ड चरणको दोस्रो चरणको लकडाउनसम्म तपाईँ र पूजाजी पूजा शर्माजी निकै मिल्नुभयो एकदमै तपाईँहरू त सकेसम्म 24 घन्टामा 22-23 घन्टासँगै नै हुनुहुन्थ्यो तर पछिल्लो केही महिना यता तपाईँहरू बिचमा भलै फोनमा कुराकानी हुन्छ होला फेसबुकमा कमेन्ट हुन्छ होला तर जुन खालको त्यो टाइअप थियो जुन खालको तपाईँहरू बिचको उस थियो नि कनेक्सन त्यो कनेक्सन टुटेको भएर धेरैले वर्षाजी र पूजाजीमा के भएको भनेर सोध्नुभयो भएको चाहिँ के हो तपाईँहरू होइन त्यस्तो केही पनि भएन लकडाउनमा कसैको काम थिएन केही पनि थिएन हामी सबैजना जतिखेर नि कहिले भेट्ने दम हुन्छ नि त्यो एउटा कुराहरू मात्रै भइरहेको हुन्थ्यो अनि त्यो हिसाबले चाहिँ सबैजना खाली खाली भइरहेको हिसाबले भेट पनि हुन्थ्यो दिनै पछि जस्तो लकडाउन पछि पनि भेट भएको लकडाउन अगाडिदेखि नै हाम्रो भेट भइरहेको हो होइन अब अहिले आएर उहाँको पनि अब उहाँले पनि कामहरू गरि नै रहनु भएको छ म पनि अलिकति आफ्नै उसमा बिजी नै भइरहेको छु यही कुराले गर्दा मात्रै हाम्रो जहिले फोन हुन्छ हिजो पनि मैले कल गरेको थिएँ होइन कल गरेर एक ठाउँमा जानुपर्ने थियो अनि त्यहाँ आउने हो भनेको घरमै छु बल्ल आज रेस्ट गरेर बसेको भनेर भन्यो सो यस्तै यस्तै कुराले गर्दाखेरि अलिकति ऊ भइरहेको छ नि तर हाम्रो भेट त हुन्छ तर भेट हुने बित्तिकै फेरि त्यो सोसियल मिडियामा हामी त्यसरी राख्थेनौँ पनि पहिला दुईजना हुनुहुन्थ्यो सिङ्गल अब दुवैजनाले डबल साथी भेट्नु हो अब त्यसपछि त्यसले गर्दा पनि तपाईँहरू बिच भेटघाट हुनु गाह्रो भएको म त जहिले पनि आफ्नो नजिकको मान्छे साथीहरूलाई प्रायोरिटी दिने मान्छे हो भइसकेपछि धेरै साथीहरू त छैन हुँदाखेरि चाहिँ र त्यो कुराहरूले चाहिँ कुनै पनि रिलेसनमा त्यस्तो चाहिँ हुँदैन तपाईँले पूजाजीको बर्थडेमा हिट नेपालमै एउटा भिडियो हामीले वाट्सएपबाट तपाईँसँग मागेर एउटा भिडियो बनाएको थियौँ र त्यो भिडियो हेरेपछि तपाईँ र पूजाको फ्रेन्डसिपलाई लिएर अधिकांश दर्शक पूजाको फ्यानहरू एकदमै खुसी हुनुभएको थियो तर अहिले ती फ्यानहरूमा कन्फ्युजन छ क्लियर गरिदिनुहोस् ती दर्शकलाई अलिकति यस्तो पनि भयो समयमा अब कस्तो भयो भने बिचमा यो अलिकति यो बिहाको कुराहरू यताउतिले गर्दाखेरि पनि त्यो माहौल अलिकति हामी आफै कन्फ्युजमा भइरहेको थियो भन्नाले हाम्रो सुदर्शन दाईको कुराहरूले कतिपयले त वर्षा शिवाकोटी बिहेमा गएकोले के अरे पाएर के अरे इङ्गेजमा नभएकोले पूजा नगएकी हुन् त्यही त यस्तो कुराहरू पनि आयो न्युजबाट आउने चिजहरूले गर्दाखेरि चाहिँ अलिकति के भइरहेछ यो के हो भन्ने टाइपको अलिकति भइ नै रहेको थियो अब यता दाईको बिहामा पनि अलिकति हामी
अलिअलि भनौँ न इन्डाइरेक्टली इन्भल्भ पनि भइरहेको थियो सबैतिरबाट एउटा क्लोजनेसको हिसाबले. त अब पूजासँग त रेगुलर हाम्रो कुरा भइ नै रहेको हुन्छ. इभन बिहाकै दिन पनि, बिहाको पार्टीको दिनसम्म पनि हामी कसरी जाने, के लाएर जाने भन्ने त्यस्तो समेत कुराहरू पनि भइरहेको हो होइन. सो त्यही हो, सोसियल मिडियामा नआएपछि अलिअलि त्यो हुन सबैजनालाई त्यस्तो लाग्यो. भनेपछि तपाईँहरूको निस्ताके अगाडि जुन खालको रिलेसन थियो अहिले पनि त्यही नै छ. त्यही नै त्यसमा कुनै घटबड भएको छैन मित्रतामा? छैन. उसले जस म दुवैजना अगाडि पनि हाम्रो अघिल्लो दिन पनि भेट भएको थियो, हाम्रो भेट भइ नै रहन्छ. र उसले सधैँ मलाई कुनै पनि कुराहरू, मेरो कामको बारेमा केही न्युजहरू आउँदाखेरि अब अथवा उसको केही कामको अथवा त्यस्तो कुराको न्युजहरू आउँदाखेरि चाहिँ जहिले पनि एकअर्कालाई हुन्छ नि एउटा के भन्छ मोटिभेसन गर्ने जस्तो, ल है बताइछ खुसी लाग्यो है भन्ने टाइपको. यसो जस हाम्रोमा ऊ भइ नै रहन्छ. यस्तो कस्तो चलिरहेको छ अपार्टमेन्टको लाइफ? रमाइलो छ एकदम. वर्षा शिवाकोटीले 2.5 करोडमा अपार्टमेन्ट किनिँदै भन्दाखेरि एक प्रकारले हङ्गामा नै भएको थियो त्यो न्युजले, होइन? किन यस्तो हङ्गामा हुन्छ क्या तपाईँहरू गाडी किने भन्दा, यो मान्छेहरू किन हङ्गामा गर्छ? सबैजना कलाकारहरूले चाहिँ केही अब हुन्छ नि एउटा प्रपर्टी फाइनेन्सियल हिसाबमा अलिकति उ गरिरहेको चिजमा चाहिँ सबैजनाले एप्रिसिएट गर्नुपर्छ. राम्रो राम्रो एउटा ठाउँमा पुगेको कोही कलाकार छ भने, उस प्रगति गरिरहेको छ भने त्यो चिजलाई एप्रिसिएट गर्नुपर्छ. अब सँगसँगै रिस्क गर्नेहरू अलिकति त्योहरू त भइ नै हाल्छ नि, कुरा के हो कसो हो भन्नेहरू त भइ नै हाल्छ होइन. त्यही पनि छोरी मान्छेले अलिकति, हजुर छोरी मान्छे नायिकाले गाडी घर खेल्यो भन्दाखेरि मान्छेले अलि यो कुराहरूले चाहिँ हामीले अब कसरी हुन्छ भने हाम्रो इन्डस्ट्री त्यति साह्रो ऊ पनि छैन होइन. त्यति कसैले आर्टिस्टले सोलो केही गर्नै नसक्ने हुन्छ नि, यही फिल्म क्षेत्रमै मात्रै लागेर उनीहरूले केही धेरै प्रगति हुनै नसक्ने भन्ने कुरालाई चाहिँ यो चिजहरूले ओभरस्याडो गर्छ क्या. होइन, सो यो चिजहरूलाई चाहिँ एउटा राम्रो पोजिटिभ वेमा हामीले हेरिदिनुपर्छ. म्युजिक भिडियो खेल्ने क्रम सायद तपाईँको जसरी अहिले चलिरहेको छ त्यो पछि पनि चल्ला टाइम भएसम्म. फिल्म चाहिँ अब 2 वर्ष ग्याप भइयो, आफ्नो तरिकाले एउटा जनराको फिल्म गरिरहेको थियो, अफर आएका आफूलाई मन परेको फिल्म गरिरहेको थियो. 2 वर्ष ठन्डा दिमागले सोच्दाखेरि अब चाहिँ मैले कस्तो खालको फिल्म गरेर अगाडि बढ्नुपर्छ भन्ने सोच त्यस्तो केही आएको छ तपाईँलाई? मलाई मेरो त पहिलेदेखि नै सोच त्यो धेरै कमर्सियलाइज मुभीहरूमा चाहिँ कहिले पनि गएन होइन. कहिलेकाहीँ अफरहरू आउँदाखेरि ल हुन्छ ठिक छ नि त, यसले फाइदा धेरै नगरे पनि बेफाइदा चाहिँ केही पनि हुँदैन है भन्ने हिसाबले पनि कति प्रोजेक्टहरू गरियो. र अब अहिले आएर चाहिँ कसो भन्दाखेरि कसैले अफर गरिरहनु भएको छ, मेरो केसमा चाहिँ धेरै जसो नयाँ प्रड्युसर्स नयाँ मेकरहरूको बढी अप्रोचहरू आइरहेको हुन्छ. अनि मलाई चाहिँ कस्तो लाग्छ भने उहाँहरूले चाहिँ नितान्त त्यो एकदम आफ्नो पर्फर्मेन्स देखेरै अथवा बाहिर एउटा इमेज दिमागमा राखिसकेर आएर अप्रोच गरेका चिज हो नि त. ल है यो क्यारेक्टरमै बसेर के यो क्यारेक्टरमा चाहिँ यही मान्छे फिट हुन्छ भनेर आएर उहाँहरूले जब अफर गरिसक्दाखेरि चाहिँ मलाई त्यो फिल हुन्छ कि. अनि प्लस त्यो सेटमा गइसकेपछिको जुन एउटा उहाँहरूले दिने रेस्पेक्टदेखि लिएर हुन्छ, एउटा नयाँ मेकरहरूमा त्यो जुन एउटा हुन्छ नि एनर्जी हुन्छ नि, त्यो सब देखेर चाहिँ मलाई पनि खुसी लाग्छ. अनि धेरै जस्तो मैले स्क्रिप्ट मलाई मन पऱ्यो भने चाहिँ म ओके गरिदिन्छु होइन. सो अहिले पनि त्यस्तो ऊ पनि केही पनि छैन, यो आयो भने गर्ने, यो नगर्ने भन्ने छैन. किनभने एकदम अब अहिले भयङ्कर धेरै फिल्महरू त बन्दैन, एकदमै बनाउनेले नै अब त धेरै नै सोचेरै बनाउनुहुन्छ होइन. एकदम सोच विचार गरेरै कसलाई के भन्ने हिसाबले गर्नुहुन्छ होला. सो अहिले अब जस्तो छ आएकोहरूमा मन पऱ्यो भने. तपाईँलाई 2 वर्षपछि अब धेरै सिनेमा रिलिजको लागि पालो कुरिरहेछन्, तपाईँको फिल्मभन्दा बाहेक तपाईँ कुन फिल्म एकदम धेरै हेर्न उत्सुक हुनुहुन्छ नेपाली फिल्म भनेको? मेरो बाहेक तपाईँको बाहेक यो फिल्म चाहिँ मलाई रिलिज भयो भने यो फिल्म चाहिँ हेर्न मन लागिरहेको छ, यो फिल्म चाहिँ चाँडै आइदियो हुन्थ्यो भने कुन फिल्म छ तपाईँलाई नेपाली फिल्म? धेरै छन् अब जस त्यसमा पनि 2-4 वटा एकदमै 4 वटा त अब भन्नुपर्दाखेरि मलाई कबड्डी जुन अब अहिले छाइकन भइरहेको छ होइन, त्यो पनि मलाई एक किसिमको के चाहिँ हुने रहेछ त्यसले माहौल ल्याउँछ भन्ने छ. अनि त्यसपछि के अरे हाम्रो म यसो गीत गाउँछु 2 पनि मलाई हेर्न मन छ किनभने ट्रेलर एकदमै राम्रो थियो, एकदमै एक्साइटिङ हुन्छ होला मुभी. अनि मेन त म प्रिमियरमा जान एकदमै एक्साइटेड छु किनभने त्यो एउटा माहौल हामीले कति मिस गरिसक्यौँ क्या त्यो चिजको. अनि राम्रो मेकरहरूबाट यो चिजहरू आउँदाखेरि खुसी लाग्छ. अनि प्लस अब पूजासँग पनि एउटा एक किसिमको रिलेसन बिल्डअप भइसकेपछि डेफिनेटली म एक्साइटेड छु उसको मुभीको लागि पनि. अरू
अरु कुन छ अब रिलीज हुन आटेको प्रेम गीत 3 चपली हाइट 3 एकदम राम्रो मुभी छ अब चुज गर्नै सकिदैन सबै फिल्म आफ्नो चाहिँ एकदम बढी कुन फिल्म चाहिँ राइदि हुन्छ लाइराछ हुन्छ सबै माया लाग्छ आफुलाई हैन अझ यो फिल्म आयो भने मेरो काम अझ बढी देखिन्छ यसमा चाहिँ भन्ने कुन छ पब्लिसिटी गरिहालौ न एउटा मलाई अलिकति धेरै होप भएको भनेको चाहिँ परदेशी 2 मेरो त्यस्तो भयङ्कर त्यसमा अब किनभने हामी धेरैजना आर्टिस्टहरू छौँ होइन तर जति पनि मेरो क्यारेक्टर छ जति पनि त्यो छ एकदमै सेटिस्फाइङ एक लेभलको मैले जुन पशुपति प्रसाद मुभी गर्दाखेरि जति मेरो क्यारेक्टर थिएन त्यसमा तर जति म खुसी थिएँ त्यति रोल गर्दा पनि त्यही किसिमको क्यारेक्टर भन्नाले त्यही किसिमको रोल छ कि यसमा त्यस्तै लाठी त हो भन्न खोजेको होइन तर त्यो भ्यालु भएको क्यारेक्टर छ त्यसले गर्दा चाहिँ प्लस फिल्म पनि एकदमै राम्रो बनाएको छ अनि एकदम राम्रो मेकरहरूसँग काम गर्न पाएको छु त्यसले गर्दा त्यसमा चाहिँ एकदम अझै चाँडै हेर्न पाए हुन्थ्यो भन्ने भएको छ राज कोटवालजीले राजा भन्ने फिल्म गर्दै हुनुहुन्छ धेरैलाई सोचकै छ नि हिरोइन त वर्षा नै होला भन्छ होइन अब केही कुरा भएको छ त्यस्तो केही पनि कुरा भएको छैन मसँग उहाँहरूले एउटा लक्ष्मी पूजाको दिन पारेर अनाउन्समेन्ट गर्नुभएको छ तर धेरै मैले जाने अनुसार चाहिँ बुझेअनुसार अझै धेरै वर्कआउट भइ नै रहेछ त्यसको लागि र आई थिङ्क राज्यको पनि अर्को मुभी पनि लाइनमै छ होइन त्यसको लागि नै एकदम मिहिनेत गरिरहनु भएको छ सो यसको लागि अब यो यो सब विषयमा चाहिँ के कुरा भइरहेछ मलाई त्यति थाहा छैन ओके भनेपछि अब चाहिँ अलिअलि अनुहारमा खुसी आएको छ फिल्म लाइन खुलेपछि होइन जे भने फिल्मको नायिकालाई फिल्म लाइन खुलेपछि जति आत्मसन्तुष्टि अरू गरेर नहुने होला होइन ओके जसले फिल्म बनाउनुहुन्छ वर्षाजीलाई यो ड्रेसमा चाहिँ एकचोटि यो ड्रेसमा चाहिँ वर्षाजीको एउटा सिन चाहिँ राख्नु होला अब भन्ने फिल्मको लागि चाहिँ यो अनि यहाँ नाग है नागिनी भन्ने फिल्म बनायो नि हजुर हस् अल द बेस्ट अवार्ड पाउनुभयो धेरै धेरै बधाई छ वर्षाजीले अवार्ड जित्नु भएको छ अनि हाम्रो यो सहारा एपले चाहिँ अर्गनाइज गर्नुभएको हो यो सगरमाथा म्युजिक अवार्ड भने एभ्री इयर गर्नुहुन्छ होइन त्यसको लागि चाहिँ अब मलाई मैले काम गरेको आफूलाई पनि एकदम मन परेको भिडियो हाम्रो अल्मोडाजीको गीत थियो ज्यानले तिमीलाई मन पराउने सो त्यहीँबाट चाहिँ उत्कृष्ट मोडल भनेर छानिदिनु भएको छ धन्यवाद उहाँहरूलाई पनि र वर्षा शिवाकोटी तपाईँलाई उत्कृष्ट मोडल कति लाग्छ त्यो पनि कमेन्ट गर्नु होला हस् थ्याङ्क यू हस् थ्याङ्क यू सो मच